मन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक नेपालमा विदेशी संस्कृतिको हस्तक्षेप बढेकाले राष्ट्रिय संस्कृतिको संरक्षण र सम्वर्धन गर्न एकजुट हुनुपर्नेमा जोड़ दिनु भएको छ। सोनाम लोछारका अवसरमा काठमाडौँको टुडीखेलमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विदेशी संस्कृतिको प्रभाव रोकेर नेपालको राष्ट्रिय संस्कृति र पहिचानलाई जगेर्ना गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विदेशी संस्कृतिको प्रभुत्व बढाएर नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना र प्रवर्धन हुन नदिने चेष्टा भइरहेको प्रति सचेत रहनुपर्ने बताउनुभयो। आज भोलि विदेशी संस्कृतिको प्रभुत्व, हस्तक्षेप, प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने, त्यसलाई प्रवर्धन हुन नदिने एउटा चेष्टा भइरहेको छ। म तपाईँ सम्पूर्ण तामाङ बुद्धिजीवी र नेता साथीहरू, तपाईँ सम्पूर्ण आदरणीय जनसमुदायहरू, देशभरिका सबै नेपाली विभिन्न जात जाति, भाषा भाषी, संस्कृति, परम्परा रहेका जनसमुदायसँग विशेष रूपले अपिल गर्न चाहन्छु। हामी एकातिर सामन्ती एकात्मकता र उसको हस्तक्षेपका विरुद्धको लडाईँ अझै जारी छ भने अर्कोतिर वैदेशिक चाहिँ सांस्कृतिक हस्तक्षेपका कारणले पनि हामी एउटा नयाँ परिस्थितिमा छौँ। त्यसकारण हामीले नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना गर्ने, हाम्रा ऐतिहासिक राम्रा संस्कारहरूलाई, राम्रा परम्पराहरूलाई, जनवादी परम्पराहरूलाई विकसित गर्ने दायित्व हामी सबैको काँधमा छ। प्रधानमन्त्री प्रचण्डले तामाङ संस्कृति नेपालको राष्ट्रिय संस्कृतिको एउटा कडी रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सोनाम लोछार अन्तर्राष्ट्रिय पर्वका रूपमा पनि विख्यात रहेको बताउनुभयो। बाघलाई विदा गरेर बिरालो वर्षमा प्रवेश गर्दै गर्दा तपाईहरुको संस्कृति र तपाईहरुको परम्परा नेपालमा मात्र होइन, संसारका धेरै देशहरूमा पनि यसलाई मनाइन्छ। त्यसकारण यो तामाङहरूको राष्ट्रिय पर्व त हुँदै हो, हामी नेपालीहरूको पनि एउटा महान राष्ट्रिय पर्व हुँदै हो र यो अन्तर्राष्ट्रिय पर्वको रूपमा पनि विश्वविख्यात रहेको छ। सुर्खेतमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। छिन्चुदेखि सदरमुकाम वीरेन्द्रनगरतर्फ जाँदै गरेको जीप हिजो राति रत्नराज मार्गको झुप्रा खोला नजिक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा गाडी चालक दैलेख डुङ्गेश्वर गाउँपालिका 7 का 27 वर्षीय सागर शाही, डुङ्गेश्वर गाउँपालिका 7 कै 33 वर्षीय दिपेन्द्र जङ शाही, दैलेखकै भगवतीमाई गाउँपालिका 5 का 31 वर्षीय बबिन शाही र दैलेख गुराँस गाउँपालिका 3 बस्ने 36 वर्षका राजेन्द्र बिसी रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुर्खेतको झुप्रा खोलामा भएको सवारी दुर्घटनामा परि यात्रुको निधन भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल ट्विटर मार्फत दुर्घटनामा परि निधन भएका यात्रुप्रति श्रद्धा सुमन प्रकट गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका केन्द्रीय सदस्य माया बलको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा हिजो प्रधानमन्त्री प्रचण्डले पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्नुभयो। काठमाडौँ मेडिकल कलेजमा उपचाररत बलको हिजो निधन भएको थियो। सर्लाहीको हरिवन नगरपालिका 9 नयाँ रोड घर भएकी 53 वर्षीय बल विगत 3 वर्षदेखि घाँटीको क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रले स्थायी समितिको बैठक यही माघ 12 गते बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा बस्ने बैठकमा समसामयिक राजनीतिक विषय, सरकारको काम कारबाही तथा पार्टीका कामका बारेमा छलफल हुने पार्टीले जनाएको छ। यस्तै बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्रीमा नियुक्त भइसकेपछिको अवस्था, पार्टीका बाँकी काम लगायतका विषयमा छलफल हुनेछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहका नेताहरूबीच समसामयिक राजनीतिक र पार्टी केन्द्रीय कार्य समितिको आगामी बैठक तयारीबारे छलफल भएको छ। सो समूहका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, अन्य नेताहरूको हिजो भएको भेलामा यही माघ 15 गते बस्ने केन्द्रीय समिति बैठकमा गरिने समीक्षा र समसामयिक राजनीति विषयमा छलफल भएको हो। साथै भेलामा निर्वाचनको परिणाम पछिको अवस्था, पार्टीका भातृ र शुभेच्छु
इच्छुक संस्था गठन तथा पूर्णता दिने, प्रभावकारी र चलायमान बनाउनु पर्ने लगायत विषयमा छलफल भएको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। नेताहरूले कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको विश्वासको मत, सरकारप्रतिको धारणा, आगामी दिनमा अपनाउनु पर्ने कार्यदिशा लगायत विषयमा नेताहरूले धारणा व्यक्त गर्नुभएको थियो। नेताहरूले बोल्ने क्रम निरन्तर रहेको र भोलि मंगलबार पुनः भेला हुने बताइएको छ। भेलामा नेता डाक्टर कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, सहमहामन्त्री द्वय पाण्डे र जीवन परियार, केन्द्रीय सदस्यहरू, प्रदेश सभापति, जिल्ला सभापति लगायत नेताहरूको उपस्थिति थियो। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्री राजेन्द्र कुमार राईले देशको आर्थिक विकास र समृद्धि आजको आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाद्वारा हिजो आयोजित कार्यक्रममा मन्त्री राईले आर्थिक रूपान्तरण गर्न सबैजना जुट्नुपर्ने धारणा राख्नुभयो। मन्त्री राईले नेपाल बहुजाति र बहुभाषी देश भएकाले देशलाई माथि उठाउन सबैजना एकजुट हुनुपर्ने बताउनुभयो। पूर्व राष्ट्रपति रामवरण यादवले नेपालमा धेरै क्रान्ति भए पनि देशले अझै राजनीतिक स्थिरता पाउन नसकेको बताउनु भएको छ। मीनकुमारी राणा प्रतिष्ठान बालकोटले हिजो भक्तपुरमा आयोजना गरेको कार्यक्रममा नेपालका प्रथम राष्ट्रपति यादवले 2007, 2017 र त्यसपछि पनि धेरै क्रान्ति भए पनि राजनीतिक स्थिरता पाउन नसकेको र जनतालाई समेत भरोसा र विश्वास दिलाउन नसकिएको बताउनुभयो। सो अवसरमा पूर्व राष्ट्रपति यादवले प्रतिष्ठानले प्रदान गरेको मीनकुमारी स्मृति पुरस्कारबाट जनही 51,000 सहित वरिष्ठ साहित्यकार ध्रुवचन्द्र गौतम, वरिष्ठ पत्रकार हरिहर बिरही, प्रजातन्त्र सेनानी माथवर सिंह बस्नेत र वरिष्ठ बक्सिङ प्रशिक्षक मदन कुमार गुरुङलाई पुरस्कार एवं सम्मान प्रदान गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले गुणस्तरीय स्वास्थ्य सेवामा जनताको सहज पहुँच सुनिश्चितताका लागि प्रतिबद्ध भएर काम गर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल बाँके शाखाले हिजो नेपालगञ्जमा गरेको पत्रकार भेटघाटमा नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका मन्त्री गिरीले 77 वटै जिल्लामा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी ढंगले लागू गर्ने बताउनुभयो। उपप्रधान एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले झापामा विकासको युग शुरू भएको बताउनु भएको छ। सोनाम लोछारको अवसरमा हिजो झापाको भद्रपुर नगरपालिका 2 कमलधाप स्थित संयुक्त धार्मिक स्थलमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले झापा क्षेत्र नम्बर 3 को विकासमा आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनकपुरका 2 युवाको अपहरणपछि भारतमा हत्या गरिएको छ। जनकपुर उपमहानगरपालिका 8 का 19 वर्षीय रोहित कुमार शाह र ओडा नम्बर 13 पीडारोको पछियारी टोलमा 22 वर्षीय विष्णु शाहको घाँटी थिचेर हत्या गरी खाडलमा पुर्याएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। दुवैजना पुस 27 गते आफन्तकोमा भोज खान गएका बेला अपहरणमा परेको र 50 लाख रुपैयाँ फिरौती मागिएको भन्दै यही माग 4 गते प्रहरीमा उजुरी दिएका थिए। भारतीय प्रहरीसँग मिलेर अनुसन्धान गर्दा बिहारको सीतामढ़ीमा खाडलमा गाडिएको अवस्थामा दुवै जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब परीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। यसैबीच अपहरणपछि हत्याको घटनामा संलग्न भएको आशंकामा भारतीय प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीले पनि अन्य 2 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको प्रहरी नायब परीक्षक छेत्रीले जानकारी दिनुभयो। पोखरा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये अझै 14 जनाको शव पहिचान हुन बाँकी रहेको छ। काठमाडौँ ल्याइएका मध्ये 14 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार ती शव अत्यधिक जलेको हुनाले फरेन्सिक विधिबाट शव पहिचान हुन समस्या भएको हो। नेपाल प्रहरीको प्रयोगशालामा ती शवको DNA परीक्षण गरिने विभागका प्रमुख डाक्टर चौधरीले बताउनुभयो। पर्सि माघ 10 गतेदेखि विभिन्न कार्यक्रमको आयोजना गरी
साताव्यापी रूपमा शहीद दिवस मनाइने भएको छ। काठमाडौँ महानगरपालिकाद्वारा गठित शहीद दिवस मूल समारोह समितिको हिजो बसेको बैठकले विक्रम सम्वत 1997 मा प्राणदण्ड पाएका शहीदहरूले शहादत प्राप्त गरेको स्थानमा र माघ 16 गते लैनचौरमा स्मृति सभाको आयोजना गरी मनाउने निर्णय गरेको समितिका संयोजक एवं महानगर उपप्रमुख सुनिता डंगोलले बताउनुभयो। शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्मलाई शहीद सप्ताहका रूपमा मनाइदै आइएको छ। भोलि माघ 10 गतेदेखि विभिन्न कार्यक्रमको आयोजना गरी साताव्यापी रूपमा शहीद दिवस मनाइने भएको छ। आज साँझबाट सुदूरपश्चिम हुँदै पश्चिमी निम्नचापीय प्रणाली नेपाल प्रवेश गर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागले आज रातिदेखि पश्चिम नेपालबाट शुरू भएर बिहिबारसम्म काठमाडौँ लगायतका क्षेत्रमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। हिमाली भेगमा भने मंगलबारपछि एक हप्तासम्म हिमपातको सम्भावना रहेको मौसमविद विनोद पोखरेलले जानकारी दिनुभयो। यसपालिको हिउँदमा बितेको 30 वर्ष यताकै सबैभन्दा कम वर्षा भएको जनाइएको छ। विभागको तथ्याङ्क अनुसार सन् 1991 पछि यो वर्षको हिउँदमा सबैभन्दा कम पानी परेको हो। सन् 1991 देखि 2020 सम्मको डिसेम्बर 1 देखि जनवरी 18 सम्ममा औसतमा 12.6 मिलिमिटर पानी परेको थियो। तर यसपालिको डिसेम्बर 1 देखि जनवरी 18 सम्ममा 0.1 मिलिमिटर मात्रै पानी परेको मौसम विज्ञान विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। नेपालमा मंसिर 15 देखि फागुन 15 गतेसम्मको समयलाई हिउँदयाम मान्ने गरिएको र यस वर्ष समुद्रको तापक्रम औसत भन्दा कम भएकाले पश्चिमी वायु कमजोर भई पानी कम परेको जलवायु धर्मराज उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार हिउँदमा पानी कम पर्दा सुक्खा बढेको तथा यसको असर हिउँदे बालीमा प्रत्यक्ष देखिनुका साथै बहुआयामिक असर पर्नेछ। हिउँदमा पानी कम पर्दा पानीका मुहानहरू सुक्ने वा मुहानबाट कम पानी आउने, वायु प्रदूषण बढ्ने, डढेलोको जोखिम बढ्ने लगायतका समस्या आउन सक्ने जलवायु क्षेत्रका जानकारहरूले बताएका छन्। यस वर्ष सिन्धुलीमा विगतको तुलनामा जुनारको उत्पादन बढेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सिन्धुलीलाई जुनार पकेट क्षेत्रको रूपमा विस्तार गरेसँगै जुनारको उत्पादन बढेको भए पनि समयमा नै जुनार बिक्री गर्न नपाउँदा किसान भने चिन्तित छन्। सिन्धुलीबाट संवाददाता कमल सरला सुनवारको रिपोर्ट। यस वर्ष सिन्धुलीमा जुनारको उत्पादन बढेको छ, तर समयमा नै जुनार बिक्री वितरण नहुँदा किसान भने चिन्तित छन्। गोलन्जर गाउँपालिका 4 माझको भिण्डीकी भद्रकुमारी ठकुरी असम्म एक पैसा पनि भएको छैन। यसरी रुँगेर बसिरहेको छ। बनकर उही मुनि मुनि बस्छ, खाइहाल्छ। व्यापारीहरू पनि आएको छैन, बिक्री भएको छैन। जंगलको छेउमा रहेको जुनारको बगैँचामा किसान उठ्नुभन्दा अगाडि चराचुरुङ्गी, बाँदर लगायत जंगली जनावर आइपुग्छन्। किसानलाई जुनार सुन्तला जोगाउनै मुस्किल छ। अर्का किसान राम बहादुर ठकुरी यहाँ बाँदर लाग्छ बेपत्तेसँगले, एकजना ड्युटी बसिन भन्दा कामै छैन। आगाहरू भाँचिदिन्छ, त्यही भएर 12 महिना बारेकाल रुन पर्छ। यस वर्ष जुनारको उत्पादन धेरै भएका कारण पनि समयमा नै जुनार सुन्तला बिक्री वितरण गर्न समस्या भएको बताउनुहुन्छ देवी कुमारी ठकुरी। हाम्रो त अब माग लागिसक्यो, अहिलेसम्म जुनार सुन्तला चलेको छैन। 20 लाख त लिन्छु म अहिले साल भनेको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपरजोन सिन्धुलीका प्रमुख रमेश प्रसाद हुमागाई भने यसो भन्नुहुन्छ। 73 सालदेखि यो सुपरजोन सुरु गरेको, अब हामी अहिले 7औं वर्षमा चलिरहेछौँ। करिब 30,000 जति बिरुवा हरेक वर्ष रोपिरहेको छ। यो बिरुवाहरू अब फल्न थाल्यो। त्यो हिसाबले पनि 1000 मेट्रिक टन जति हाम्रो उत्पादन पनि बढेको छ। जुन बाटोमा स्ट्रिट मार्केटिङ भनौँ न, भेन्डरहरूले बाटोमा बेच्ने, त्यहाँभन्दा बाहेक हामीले बजारको अर्को अल्टरनेटिभ खासै त्यस्तो स्ट्रङ मार्केटिङ आउटलेट हामीले डेभलप गरेका छैनौँ। अर्को वर्षदेखि यो चिजलाई अलि बढाउनु पर्ने हो कि जस्तो पनि छ। यसलाई हामी कार्यक्रममा छलफल गरेर राख्छौँ। गत वर्ष 9400 मेट्रिक टन जुनार उत्पादन भएको यस जिल्लामा यस वर्ष 10500 मेट्रिक टन जुनार उत्पादन भएको छ। सिन्धुलीमा 1045 हेक्टर क्षेत्रफलमा जुनार खेती गरिएको छ। हरेक वर्ष किसानले 30,000 जुनारका बिरुवालाई थप विस्तार गर्दै लगेका छन्। कमल सरला सुनवार, रेडियो नेपाल, सिन्धुली। हुलाकी राजमार्ग अन्तर्गत गान्धी मनमोहन मार्ग निर्माणको कामले गति लिन थालेको छ। मोरङको रंगेली स्थित नेपाल भारतको सिमानादेखि पूर्व पश्चिम राजमार्गको पथरी बजारलाई जोड्ने सड़कको हालसम्म 50% काम सम्पन्न भएको हुलाकी राजमार्ग योजना कार्यालयले जनाएको छ। विराटनगरबाट संवाददाता कुमुद अधिकारीको यो रिपोर्ट।
मोरङको रङ्गेली स्थित नेपाल भारतको सिमानादेखि पूर्व पश्चिम राजमार्गको पथरी बजारलाई जोड्ने गान्धी मनमोहन मार्गको 2वटा प्याकेजमा काम भइरहेको छ। रङ्गेली सुनवर्सी तथा पथरी शनिश्चरी नगरपालिकालाई जोड्ने सडकको 2वटा प्याकेजमा अहिलेसम्मको भौतिक प्रगति 50% रहेको हुलाकी राजमार्ग योजना कार्यालय इटेरीका इन्जिनियर प्रमोद खतिवड़ाले बताउनुभयो। गान्धी मनमोहन सडक 2टा प्याकेजमा ठेक्का सम्झौता गरेको र एउटा प्याकेज चाहिँ 15 किलोमिटरको पथरीदेखि डाँस खोलासम्म र हालसम्म त्यसको 25% भौतिक प्रगति भइसकेको स्थिति छ र दोस्रो प्याकेज चाहिँ डाँस खोलादेखि भारतीय बोर्डरसम्म 15 किलोमिटर नै र हालसम्म 25% प्रगति हासिल गरिरहेको छ र हाल दुवै ठेक्कामा काम सुचारू अवस्थामा रहेको देखिन्छ। 30 किलोमिटर लामो उक्त सडक 2080 साल कार्तिक महिनासम्ममा सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख छ। बजार क्षेत्रमा केही घर टहरा परेकाले काममा केही समस्या भएको इन्जिनियर खतिवड़ाको भनाइ छ। कन्स्ट्रक्सन चौडाइ चाहिँ हाम्रो 12 मिटर छ। 12 मिटर भित्र चाहिँ 2-3 ठाउँमा चोक जस्तो ठाउँमा चाहिँ घर भएको कारणले गर्दाखेरि त्यो भत्काउन सकिएको छैन। त्यसमा ठाउँमा कल्भर्टहरू चाहिँ थुनेर त्यहाँ घर बनिसकेको स्थिति छ। पुरानो कल्भर्टहरू पुर्नुपर्छ र त्यसमा चाहिँ नाला लगेर छोड्नुपर्छ भन्ने चाहिँ पब्लिकको माग भइरहेको छ। त्यो समस्या त्यसले चाहिँ क्रिएट गरे। नेपाल भारत जोड्ने उक्त सडक आर्थिक तथा सामाजिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिन्छ। सडक बनेपछि दुवै देशका मानिसलाई आवतजावतमा सहज हुने भएकाले काम चाँडै सम्पन्न हुनुपर्ने स्थानीय कृतानन्द यादवको भनाइ छ। हाइवेदेखि यता मार्ग बनियो भने खुला सिमाना भएको हुनाले हामीहरूलाई धेरै फाइदा छ। मार्केट खुल्छन्, बजार चालपाल हुन्छन्। अहिले बजार सकिसकेछन्, आवतजावत केही छैन। यो मार्ग भनेको हाम्रो नेपालका दुईटैलाई फाइदा छ। 2076 साल कार्तिक महिनामा ठेक्का सम्झौता भएको उक्त गान्धी मनमोहन मार्गको निर्माण लागत 1 अर्ब 58 करोड रुपियाँ रहेको ठेक्का सम्झौतामा उल्लेख छ। ठेक्का सम्झौता अनुसार सडकको काम सम्पन्न नभएपछि 1 वर्ष म्याद थप गरिएको आयोजनाले जनाएको छ। कुमुद अधिकारी, रेडियो नेपाल, विराटनगर। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्निया स्थित मोन्टेरी पार्कमा एकजनाले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। मोन्टेरी पार्कभित्र चन्द्रपात्र अनुसारको नयाँ वर्ष मनाउन भेला भएका भीडमा घुसेर गोली चलाइएको थियो। यसैबीच गोली प्रहारको घटनाको 12 घण्टापछि सम्भावित अभियुक्तलाई सुरक्षाकर्मीले एउटा भ्यानभित्र मृत अवस्थामा फेला पारेको बीबीसीले उल्लेख गरेको छ। थप अनुसन्धानपछि सत्य तथ्य बाहिर आउने त्यहाँको प्रहरीले जनाएको छ। अमेरिकामा सन् 2022मा गोली प्रहारका घटनामा 44,000 भन्दा बढीको मृत्यु भएको थियो। तीमध्ये आधा भन्दा बढी आत्महत्या सम्बन्धी घटना थिए। अफ्रिकी राष्ट्र सोमालियामा त्यहाँका सेनालाई सगाइरहेका अमेरिकी वायुसेनाको आक्रमणमा परि कम्तीमा 30 अल-शबाब विद्रोहीको मृत्यु भएको छ। विगत केही दिनदेखि गलकाट शहर नियन्त्रणमा लिन अल-शबाब विद्रोही समूह र सोमाली सेनाबीच भिडन्त भइरहेको थियो। गत शुक्रबार 100 भन्दा बढी विद्रोहीले सेनामाथि आक्रमण गरेपछि त्यहाँका सेनालाई सगाइरहेका अमेरिकी सेनाले हवाई आक्रमण गरेको हो। बंगलादेशमा आगामी फेब्रुअरी 23मा राष्ट्रपतिको निर्वाचन हुने त्यहाँको निर्वाचन आयोगले जनाएको छ। पाकिस्तानको संविधानले एक व्यक्तिलाई बढीमा 2 कार्यकालका लागि निर्वाचित गर्न सक्ने व्यवस्था गरेकाले वर्तमान राष्ट्रपति अब्दुल हमिद अर्को कार्यकालका लागि फेरि निर्वाचित हुन नमिल्ने भएको हो। हमिदको कार्यकाल 24 अप्रेलमा समाप्त हुँदैछ। अब आर्थिक समाचार। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले रेमिटेन्सलाई व्यवस्थित गर्न नीतिगत र कानूनी सुधारका लागि सरकार तयार रहेको बताउनु भएको छ। प्रवासी नेपाली मञ्च अमेरिकाले शनिबार राति आयोजना गरेको रेमिटेन्स एन्ड इन्भेस्टमेन्ट इन नेपाल विषयक कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै अर्थमन्त्री पौडेलले रेमिटेन्सलाई वैधानिक माध्यमबाट भित्र्याउन र उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने अनुकूल वातावरण तयार पार्न सरकार तत्पर रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले रेमिटेन्स जति जेनेरेट हुने गरेको छ त्यसको ठूलो हिस्सा औपचारिक माध्यमबाट भित्राउन सकेका छैनौं। आधिकारिक माध्यमबाट देशभित्र भित्राउनका लागि लिनुपर्ने नीति, गर्नुपर्ने निर्णय वा दिनुपर्ने प्रोत्साहनका कार्यक्रमहरू अघि सार्न सरकार तयार छ, अर्थमन्त्री पौडेलले भन्नुभयो। कार्यक्रममा सहभागीहरूले रेमिटेन्सले नेपालको अर्थतन्त्रमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै नेपालको अर्थतन्त्रलाई बलियो पार्न कृषि, पर्यटन, ऊर्जा, पूर्वाधार, मानव संसाधन, औद्योगिकीकरण लगायतका क्षेत्रमा जोड दिनुपर्ने सुझाव दिनुभएको थियो। पूर्वी नवलपरासीको कावासोती नगरपालिका
नगरपालिकाका किसानले सामूहिक आलु खेती सुरु गरेका छन्। विगतका वर्षहरूमा निर्वाहमुखी आलु खेती गर्ने गरेका त्यस ठाउँका किसानले यस वर्ष करिब 3 बिघा जमिन भाडामा लिएर सामूहिक रूपमा आलु खेती सुरु गरेका हुन्। कावासती नगरपालिकाको 50% अनुदान र कृषक समूहको 50% गरेर 5 लाखको लगानीमा आलु खेती गरिएको परिवर्तन कृषक समूहका अध्यक्ष मणिप्रसाद नेउपानेले जानकारी दिनुभयो। 35 जनाको समूह बनाएर आधुनिक पद्धतिबाट व्यावसायिक आलु खेती गरिएको छ। यसपटक सामूहिक रूपमा कृषि प्राविधिकको सहयोगमा आधुनिक तरिकाले आलु खेती गरिएकोले राम्रो प्रतिफल पाउने विश्वास गर्नुहुन्छ समूहकी कोषाध्यक्ष कुन्तीकला अधिकारी। स्थानीय व्यापारी आलु किन्नका लागि अग्रिम सम्पर्कमा आउने गरेको समूहका अध्यक्ष नेउपानेले बताउनु भयो। गत वर्ष जिल्लामा 3115 हेक्टर क्षेत्रफलमा आलु खेती गरिएकोमा यस वर्ष थप 60 हेक्टर जमिनमा आलु खेती विस्तार भएको छ। गएको वर्ष जिल्लाभर 55,245 मेट्रिक टन आलु उत्पादन भएको कृषि ज्ञान केन्द्र पूर्वी नवलपरासीले जनाएको छ। 7औं म्याग्दी महोत्सव एवं गण्डकी प्रदेश स्तरीय कृषि औद्योगिक व्यापार मेला 10 करोड बराबरको कारोबार गर्दै शनिबार सम्पन्न भएको छ। उद्योग वाणिज्य संघ म्याग्दीको आयोजनामा सदरमुकाम बेनीको खुला मञ्चमा 10 दिनसम्म चलेको मेलामा करिब 10 करोडको कारोबार भएको उद्योग वाणिज्य संघका अध्यक्ष बेलबहादुर कटुवालले जानकारी दिनुभयो। महोत्सवका क्रममा कृषि प्रदर्शनी, कालीगण्डकी नदीमा राफ्टिङ, फोटो प्रदर्शन लगायतका कार्यक्रमहरू आयोजना गरिएको थियो। महोत्सव स्थलमा व्यापारिक र अन्य गरी 258 व्यापारिक कक्षहरू राखिएको थियो। मध्य प्रदेशको राजधानी जनकपुर धाममा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको जनकपुर धाम व्यापार मेला 2079 आयोजना हुने भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारी तथा प्रतिष्ठानहरूलाई एउटै छानामुनि सहभागी गराई अनुभव आदान प्रदान तथा व्यापारको नयाँ आयाम एवं सम्भाव्यताका बारेमा छलफल गर्न व्यापारिक मेलाको आयोजना गरिएको जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठले बताउनु भयो। मेलामा स्वदेशी तथा स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने मुख्य उद्देश्य राखिएको छ भने सार्क राष्ट्रहरू, भारत, पाकिस्तान र बंगलादेशका विभिन्न क्षेत्रका व्यापारीहरूको पनि सहभागिता रहने आयोजकहरूले बताएका छन्। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब मौसम सम्बन्धी जानकारी। आज दिउँसो देशभर मौसम सामान्यतया सफा रही आज राति सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनुका साथै सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको र सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 19.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.3 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 82%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:37 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपालको संस्कृति र पहिचानलाई जगेर्ना गर्न आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गैर आवासीय नेपालीको आर्थिक र सामाजिक अधिकार सहितको नागरिकता प्राप्तिको व्यवस्था छिट्टै पूरा गर्ने उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको प्रतिबद्धता। आज रातिबाट पश्चिमी निम्नचापीय प्रणाली सक्रिय हुने अनुमान, वर्षाको सम्भावना र अमेरिकाको क्यालिफोर्निया स्थित एक पार्कमा अन्धाधुन्द गोली प्रहारबाट कम्तीमा 10 जनाको मृत्यु।